सोलुसन लिने हो के फिजिबल सोलुसन भनेर त्यो भएर हामीले कन्स्ट्यान्ट चाहिँ यहाँ चेन्ज गर्दियौँ C1 C2 C3 C4 किन C5 C6 राख्ने हैन त्यो एउटै कुरा हो जे राखे पनि हुन्छ तर अब हामीले यो चाहिँ C1 C2 C3 C4 भनेर राख्दियौँ के यो चाहिँ हाम्रो के हो त फिजिबल सोलुसन अफ वेभ इक्वेसन अब यो सोलुसन चाहिँ तिमीले याद गर्नुपर्छ अब वेभ इक्वेसन डिराइभ गरेर अनि सल्भ गर भन्यो भने त यहाँसम्म गर्नु पर्यो हैन वेभ इक्वेसनलाई सल्भ गर भन्यो भने त तर अब फेरि हामीलाई कस्तो हुन्छ भन्दा यो इक्वेसनमा पनि यसलाई फर्दर सल्भ गर्नुपर्ने हुन्छ के मतलब यसमा पनि के कन्डिसन दिएको हुन्छ त्यो कन्डिसन राखेर यो छ नि यो C1 C2 C3 C4 हो यो सबैको भ्यालु निकाल्नु पर्ने हुन्छ के हामीले अब फर्दर कन्डिसनमा चाहिँ है अब मेन हाम्रो गर्ने भनेको चाहिँ यो वेभ इक्वेसनको सोलुसन चाहिँ तिमीहरु याद गर्नु पर्यो हैन फिजिबल सोलुसन चाहिँ यति हुने रहेछ भनेर अनि त्यसको चाहिँ अब फर्दर हामीले त्यो कन्स्ट्यान्टहरु निकाल्नु पर्ने हुन्छ यो चाहिँ हाम्रो एक्सरसाइज हो है यो एक्सरसाइजमा के भनेछ यहाँ हेर्ने यहाँ त क्वेशनमा के भनेछ अ स्ट्रिङ इज स्ट्रेच्ड एन्ड फास्टेन्ड टु 2 points apart रे अनि मोसन इज स्टार्टेड बाइ डिस्प्लेसिङ द स्ट्रिङ इन द फर्म अफ ux0 इक्वल टु दिस भनेछ है from which it is released at time t equal to 0 so that the displacement of any point at a distance x from one end at a time t is given by this भनेछ अब यसमा तिमीले बुझ्नु पर्ने कुरा चाहिँ के हो भन्दा अब यहाँ के भनेको छ हैन अब के भनेरै सम्झे हुन्छ के यसलाई है मेन कुरा हामीले यहाँ बुझ्नु पर्ने के हो भन्दाखेरि जस्तो स्ट्रिङ चाहिँ इलास्टिक स्ट्रिङ चाहिँ दुईटा पोइन्टमा फिक्स हुन्छ हैन फिक्स छ भने चाहिँ हाम्रो यो सोलुसन त यस्तो हो के फिजिबल सोलुसन यो हो भनेको u भनेको u इज फंक्शन अफ x sin t हो के भनेको uxt uxt इक्वल टु यति हो के सोलुसन मेन अघि भर्खर निकालेको थियो नि हामीले uxt इक्वल टु c1 cos px plus c2 sin px हैन अनि c3 cos cpt c4 sin cpt यो सोलुसन हो मतलब वेभ इक्वेसनको सोलुसन यो हो अब यसबाट फर्दर चाहिँ हामीले u निकाल्नु पर्यो uxt इक्वल टु यो निकाल्नु पर्यो के भनेको यहाँ त c1 c2 c3 c4 छैन नि त त्यो निकाल्नु पर्यो के c1 c2 c3 c4 को भ्यालु निकाल्नु पर्यो के त्यसको लागि कन्डिसन तिमीलाई यहाँ माथि दिएछ के कस्तो दिएछ भन्दा अब वेभ इक्वेसनहरुमा मेन चाहिँ हामीले हेर्नु पर्ने यो बाउन्ड्री कन्डिसन हो के बाउन्ड्री एन्ड इनिशियल कन्डिसन भन्छ के यहाँ चाहिँ इनिशियल कन्डिसन मैले लेखेको छैन है विथ बाउन्ड्री एन्ड इनिशियल कन्डिसन भनेको चाहिँ अब यसमा फेरि लेख्न मिल्दैन मोबाइलमा पढ्न मिल्थ्यो यस्तो हुन्छ के जस्तो स्ट्रिङलाई तिमीले दुईतिर फिक्स गरेर राख्छौ सपोज यो स्ट्रिङ भयो यो स्ट्रिङ भयो है यो एउटा इन छ यो हैन यो कपीको लास्ट अनि यो चाहिँ अर्को इन छ दुईटा इनमा स्ट्रिङ फिक्स हुन्छ u भनेको के हो नि फेरि u भनेको त त्यो स्ट्रिङको डिस्प्लेसमेन्ट हो के हामीले u एक्सिस माने थियो नि त u एक्सिस भनेर y एक्सिसलाई u एक्सिस माने थियो हैन अनि u भनेको के हो त त्यहाँ डिस्प्लेसमेन्ट हो त्यो स्ट्रिङ यसरी भाइब्रेट गर्दाखेरि त्यसको भर्टिकल भाइब्रेसन हुन्छ नि यस्तो परेको हो त्यो भर्टिकल भाइब्रेसन गर्दाखेरि डिस्प्लेसमेन्ट कति हुन्छ त्यो चाहिँ u हो के इट डिपेन्ड्स अन x sin t x भनेको x कोअर्डिनेट अनि t भनेको टाइम अब दुईटा इनमा फिक्स गरेर राखेछ भने u0t भनेको यहाँ हेर्ने u0t भनेको के हो यहाँ हेर यहाँ बुझ्नु पर्छ है एकछिन यहाँ राम्रोसँग ध्यान दिएर हेर्ने uxt मा u0t भयो के भनेको x को ठाउँमा के आयो त 0 भनेको ओरिजिनमा के ओरिजिनमा त हाम्रो डिस्प्लेसमेन्ट हुँदैन नि x 0 हुँदाखेरि त फिक्स गरेर राखेछ नि त यहाँ फिक्स गरेर राखेको डिस्प्लेसमेन्ट छैन त्यो भएर यहाँ के हुन्छ त uxt को भ्यालु चाहिँ 0 हुन्छ अनि ult भनेको अब यसको लेन्थ चाहिँ l छ नि त यहाँ पनि फिक्स गरेर राखेछ नि त यहाँ
हैन यहाँ फिक्स गरेछ भने यहाँ पनि डिस्प्लेसमेन्ट के हुन्छ त 0 हुन्छ के ULT पनि 0 U0T पनि 0 के हो यो चाहिँ हाम्रो के हो त बाउन्ड्री कन्डिसन हो दुईटा इनमा फिक्स गरेछ भन्ने बित्तिकै तिमीले यो युज गर्न पाउँछौ के U0T 0 ULT 0 चाहिँ हामीले युज गर्न पाइन्छ के दुईटा पोइन्टमा स्ट्रिङलाई फिक्स गरेछ भनेर दिने बित्तिकै हामीले यो बाउन्ड्री कन्डिसन चाहिँ युज गर्न पाइन्छ यो जुनसुकैमा पनि पाइन्छ के यो मोस्ट अफ द केसेस कुनै पनि छैन केस त्यो नपाउने त किनभने त्यो स्ट्रिङ हामीले दुईटा फिक्सै गर्ने हो हैन त्यो भएर U0T 0 हुन्छ ULT 0 हुन्छ है अनि यो हेर यो भनेको के हो भन्दा del U by del T 0 T equal to 0 T 0 हुँदा del U by del T 0 हुन्छ रे भेलोसिटी 0 हुन्छ रे के त्यो म्याम हजुरले यो हेर भन्नुहुन्छ यहाँ क्रसरै देखाउन मैले अच्छा एरो देखा छैन एरो देखिए हैन तिमीहरुकोमा यसरी देखिरहेछ के छ के भनेको त नि फेरि नै त्यो त्यहाँनेर देखेको थिएन कि अहिले भर्खर देखियो त्यहाँनेर अरे नदेखिएपछि भनिहाल न मैले बोलाइ गर्छु अनि एकछिनपछि सुनिन भन्छ म त्यो बेकार हुन्छ के त्यस्तो भन्छ त्यो खोजिरहेको थिएँ कता कता छ भनेर अरे ल देखिएन भने चाहिँ भनिहाल है अब यो मैले ल्यापटपमा यो हुन्छ भनेर आज चाहिँ गरेछु आज यसलाई फेरि बनाउन लानु छ के यहाँ कतिको हुने रहेछ भनेर हेरेर अनि आज बनाउन लाने हो अब अहिले फेरि काम गरेछ हेर नि यस्तो छ के यो अनि कहिले फेरि गर्दैन के जो चाहिँ देखिएन भने सुनिएन भने चाहिँ भनिहाल है नत्र मैले बेकार किन बोल्ने हैन ल यो त बुझ्यो नि हैन दुईटा इन पोइन्ट चाहिँ फिक्स छ भने चाहिँ हाम्रो U0T चाहिँ 0 हुन्छ ULT पनि 0 हुन्छ यो कन्डिसन हामीले जुनसुकै प्रब्लममा पनि लाउन पाइन्छ के यदि दुईटा इनमा फिक्स भनेको छ भने त्यो स्ट्रिङ चाहिँ अनि यो के हो त इनिशियल भेलोसिटी 0 भन्यो भने यो लाउन पाइन्छ के भनेको टाइम t = 0 मा के सुरुमा t = 0 मा त्यो बाउन्ड्री कन्डिसन फेरि भन्नु त म्याम एकचोटी U0T = 0 ULT = 0 अनि यो भनेको चाहिँ तिम्रो दुईटा स्ट्रिङलाई दुईटा इनमा फिक्स गरेर राखेको हुन्छ नि त हामीले सुरुमा थ्योरी गर्दा पनि त्यही गर्ने हो नि त एउटा इलास्टिक स्ट्रिङलाई A र B मा हामीले बाँधेर फिक्स गरेर राख्ने हो नि त दुईटा इनमा फिक्स गर्ने हो भन्नुको मतलब त्यो फिक्स गरेको ठाउँमा त स्ट्रिङ त मुभ हुँदैन नि त भर्टिकली मुभ हुँदैन नि त फिक्स गरेको ठाउँमा त अनि यो U भनेको के हो त डिस्प्लेसमेन्ट हो डिस्प्लेसमेन्ट अफ स्ट्रिङ हो नि U भनेको अनि त्यो भएर x 0 हुँदा भनेको ओरिजिनमा मैले त्यो भएर यता कुनामा एरो देखाएको थिएँ नि देखिन भन्छ अघि यो एउटा एरो अब यहाँ मैले लेख्न मिल्दैन के यसमा फेरि यो यहाँनिर चाहिँ U0 भयो हैन अनि यहाँनिर पनि 0 भयो के लास्ट पोइन्टमा पनि भनेको हो यो हेर्ने हो के UXT हो फंक्सन त U0T भनेको के हो त x 0 हुँदाखेरि भनेको ओरिजिनमा के त्यहाँ त हामीले फिक्स गरेर राखेको हुन्छ त्यो 0 भयो हैन अनि ULT भनेको स्ट्रिङको लास्टमा के त्यहाँ पनि त 0 हुन्छ नि त्यहाँ पनि बाँधेको छ नि त स्ट्रिङलाई त फिक्स गरेको छ नि त अरु पोइन्टमा हुँदैन यो फर्स्टमा र लास्टमा चाहिँ U के हुन्छ त 0 हुन्छ के त्यही भन्न खोजेको बाउन्ड्री कन्डिसन भनेको ठीक छ यस म्याम त्यो फिक्स गरेको भएर डिस्प्लेसमेन्ट छैन भन्न खोजेको के त्यति हो कुरा अनि यो x को ठाउँमा चाहिँ यो x को ठाउँमा यहाँ 0 हो यहाँ l हो के स्ट्रिङको लेन्थ भनेको l हो हैन अनि यो सुरुको पोइन्ट भनेको 0 हो के यसरी भयो अनि यो चाहिँ इनिशियल भेलोसिटी 0 भनेको हो के यो भनेको सुरुमा टाइम t = 0 मा त del U by del T त 0 हुन्छ यो पनि हामीले सबै केसमा लाउन पाइन्छ के यहाँ कहाँनिर दिएछ भन्दा यो चाहिँ दिएको चाहिँ हुन पर्छ है फेरि यहाँनिर दिएछ है फ्रम व्हिच इट इज रिलिज्ड एट टाइम t = 0 t = 0 हुँदाखेरि त्यो स्ट्रिङ चाहिँ रिलिज हुन्छ रे के रिलिज हुन्छ भनेको यसरी सिधा हुन्छ हैन हामीले सिधालाई माथि ताने थियौ हैन रिलिज हुन्छ भनेको यसरी सिधा हुन्छ सिधा हुँदाखेरि त त्यसको भेलोसिटी हुँदैन नि त del U by del T के हुन्छ त 0 हुन्छ अथवा कतै चाहिँ तिमीलाई इनिशियल भेलोसिटी 0 भनेर पनि दिएको हुन्छ हैन तर यहाँ चाहिँ हाम्रो t = 0 मा रिलिज हुन्छ भनेको छ त्यो भएर पनि हामीले यो लाउन पाइन्छ यो पनि हाम्रो मोस्ट अफ द केसेसमा लाउन पाइन्छ del U by del T 0 t = 0 यो चाहिँ इनिशियल कन्डिसन हो यो चाहिँ बाउन्ड्री कन्डिसन हो यो दुईटा कन्डिसन चाहिँ हामीले जुनसुकैमा नि दिएकै हुन्छ क्या त्यही क्वेशनमै दिएको हुन्छ अनि यो कन्डिसन हो भनेर बुझ्नु पर्यो अब हामीले मेन के गर्ने हो भन्दा यसमा मेन के गर्ने भन्ने तिमीले कन्सेप्ट बुझ्नु पर्यो के अब यो त्यो हिसाब भन्दा पनि के गर्ने हो त वेभ इक्वेसनमा अथवा जुनसुकै इक्वेसनमा पनि त्यही हो अब पछाडी
है। हामीले यहाँ मेन यो फिजिबल सोलुसन पहिला निकाल्छौँ, अघि निकालिसक्यौँ हैन, अस्ति निकालेको uxt भनेको यति हुन्छ। अब यहाँ तिम्रो काम भनेको यो हो, C1 C2 C3 C4 कन्स्ट्यान्टहरुको भ्यालु निकाल्ने के यो गिभन कन्डिसनबाट। त्यसको लागि के गर्छौं भन्दा यही कन्डिसनहरु लाउँदै जाने हो के, यसमा अरु केही छैन। अब लामो त लामै हुन्छ, झन्झट चाहिँ मान्न हुन्न हैन, यही कन्डिसन चाहिँ लाउँदै जाने हो। इम्पोर्टेन्ट छ फेरि है यो। अब मैले यो गराएको जति सबै इम्पोर्टेन्ट हुन् के यसमा त, गर्नुपर्ने थोरै नै छ, त्यसबाट धेरै पर्छ के। अब हाम्रो यो पहिला चाहिँ के गरौँ भन्दा यो कन्डिसन लाउँ, u0t0 लगाउँ यसमा। भनेको कसरी लाउने त त्यो बुझ्नु पर्यो तिमीले। u0t भनेको के गर्ने हो त, x को ठाउँमा 0 राख्ने, यो दुवै साइडमा के, x को ठाउँमा के राख्ने त 0 राख्ने, यो लाउँदाखेरि। अब u0t0 भनेको त लेफ्ट साइडमा 0 हुने भयो, u0t को ठाउँमा यहाँ 0 राख्नु पर्यो, यतापट्टि चाहिँ x को ठाउँमा 0 राख्नु पर्यो। हेर है त, u0t0 भयो हैन, यो 0 भयो। अब यहाँ x को ठाउँमा 0 राख्दाखेरि के भयो, यो चाहिँ हट्यो, sin px चाहिँ 0 भएर गयो हैन, यो चाहिँ 1 भयो cos px, यस्तो भयो c1, अनि यो चाहिँ त जस्ताको तस्तै भयो, यो भयो। अब यहाँनिर बुझ्नुपर्छ फेरि, हेर है, मैले यहाँ ब्राकेटमा लेख्दै गएँ त, लेखेर हिँड्छु है। यो c1 र यसको प्रडक्ट चाहिँ के भयो त 0 भयो है। अब यो दुईटामा एउटा 0 हुने हो नि, यो यसको प्रडक्ट 0 भनेको त हैन। अब यहाँ हेर त, यो ब्राकेटको क्वान्टिटी चाहिँ 0 हुन 0 भयो भने के हुन्छ, यहाँनिर बुझ्नुपर्छ है, एकछिन यहाँ ध्यान दिने। यो c3 cos cpt प्लस c4 sin cpt 0 भयो भने चाहिँ यहाँ हेर त, यो सोलुसनै जहिले पनि 0 हुन्छ के, uxt नै अलवेज 0 हुन्छ के, किनभने यो 0 भएपछि त यो 0 भयो नि त पुरै, यो 0 हुन पाइदैन के, यो अलवेज 0 भयो भने त हाम्रो सोलुसन कामै भएन हैन। त्यो भएर यो क्वान्टिटी चाहिँ 0 हुन पाउँदैन के, 0 हुन पर्छ के त c1 c1 = 0, c1 को भ्यालु आयो के, c1 0 आयो है। अब फेरि यो युज गर्छौं, ult0। ult0 भनेको के, x को ठाउँमा कति राख्ने, l राख्ने, यसमा x को ठाउँमा l राख्ने, यो इक्वेसन 1 मा है। अब के हुन्छ हेरौँ त, x को ठाउँमा l राख्दाखेरि लेफ्ट साइडमा 0 भयो, किन ult0 हो हैन, राइट साइडमा x को ठाउँमा l। अब c1 त 0 भइहाल्यो, यसमा राख्नु परेन, यसमा राख्ने c2 sin pl, अनि यो। अब यहाँ पनि यो तीनटाको प्रडक्ट 0 छ हैन, एटलिस्ट एउटा 0 हुन पर्यो। अब यहाँ कुन कुन 0 हुन पाइन्छ, कुन कुन पाइदैन, त्यो हेर्न पर्छ के हामीले। अब यो ब्राकेटको क्वान्टिटी चाहिँ 0 हुन पाइएन, ऐकै रिजन के, किनभने यो 0 भयो भने त यही क्वान्टिटी हो नि त, यो सोलुसनै तिम्रो 0 हुन्छ के, यो 0 हुन पाइएन। अब यहाँनिर हेर है, के रे cos pl के त नि, किन नलेखेको भनेको, त्यो c1 0 हुन्छ नि त, त्यहाँ c1 0 छ नि त, ए माथि यो 0 भएर गयो के ए है। अनि यहाँ हेर त, यहाँनिर एउटा के छ भन्दा फेरि, जस्तो यहाँ c1 0 आइसक्यो के, c1 त 0 छ नि त, c1 0 आयो भने अब c2 पनि 0 भयो भने त फेरि के हुन्छ हेर त, यो सोलुसनमा c1 र c2 दुईटै 0 भयो भने त यो सोलुसन अलवेज 0 हुने भयो के हैन। त्यो भएर c1 त 0 भइसक्यो, यो त c1 0 भइसक्यो भने अब c2 टुगेदर विथ c1 क्यान नट बी 0, c2 0 हुन पाइएन के। अब किन त c1 अलरेडी 0 छ, c1 0 छ, c2 पनि 0 भयो भने त यो सोलुसन 0 हुन्छ। त्यो भएर यहाँ 0 हुन सक्ने भनेको कुन हो त, यो हो sin pl। लेख्दैछु पनि होला सायद, यहाँ लेख्दैछु, यो चाहिँ क्यान नट बी 0 हैन, अनि c2 टुगेदर विथ c1 क्यान नट बी 0, सो sin pl = 0, sin pl चाहिँ 0 हुन पर्यो के। अब यहाँबाट p को भ्यालु आउँछ, pl = n पाई, n = के हुन्छ त 0 1 2 3 हुँदै जान्छ हैन, p = n पाई बाइ l, p को भ्यालु यस्तो आयो। अब यो p को भ्यालु लगेर त्यही माथिकै इक्वेसनमा लगेर राख्ने, त्यही सोलुसनमा लगेर के, c1 0 भइहाल्यो हैन, अनि जहाँ जहाँ p छ त्यहाँ त्यहाँ n पाई बाइ l राख्ने। यसरी मैले यहाँ p को भ्यालु राख्न छुटेछ, त्यही भएर अर्को स्टेप आयो के यहाँ है, नत्र चाहिँ यो
यहाँ छुटेको भएर मात्र यो दुईटा स्टेप भएको, नत्र डाइरेक्ट यही लेख्दै हुन्छ है। मैले यहाँ यो p लाई छुटाएको छु अनि त्यही भएर यो लेखेको के किन काट्ने भनेर। यो हो हाम्रो डाइरेक्ट है। यो p को ठाउँमा n पाइ बाइ l राखेको त्यो सुरुको इक्वेसनमा, त्यो इक्वेसन 1 मा c1 0 अनि c2 को ठाउँमा के रे सरी अरु ठाउँमा चाहिँ यो राखेको, p को ठाउँमा चाहिँ n पाइ बाइ l। अनि यहाँ n को भ्यालु कति हो हेर त 0 1 2 3 हो। अब तिमीहरुलाई एउटा कुरा याद छ, पहिला त्यो डिफरेन्शियल इक्वेसनको सोलुसन निकाल्दाखेरि हामीले सेकेन्ड अर्डरको डिफरेन्शियल इक्वेसनमा कम्प्लिमेन्ट्री फंक्सन प्लस पर्टिकुलर इन्टिग्रल गर्छौं नि, cf प्लस pi गर्छौं नि। मतलब मैले भन्न खोजेको के हो भन्दा सोलुसनहरु डिफरेन्शियल इक्वेसनको डिफरेन्ट सोलुसन आयो भने त्यो सबैलाई प्लस गरेर राख्नुपर्छ के जनरल सोलुसनको लागि। सोलुसनको के गर्नुपर्छ त सम गर्नुपर्छ के। त्यही भएर हाम्रो यहाँ हेर त कति धेरै सोलुसन आउँछ नि। n = 0 राख्दाखेरि एउटा सोलुसन आउँछ, n = 0 राख्दा त यो 0 हुन्छ हैन, u = 0 हुन्छ किन यो साइन यहाँ छ नि n, यसले गर्दाखेरि यो 0 आउँछ। अनि n = 1 राख्दाखेरि अर्को सोलुसन, 2 राख्दाखेरि अर्को, 3 राख्दाखेरि अर्को, यहाँ धेरै सोलुसन आउँछन् के हैन। हो त्यो सबै सोलुसनलाई एड गरेपछि बल्ल हाम्रो जनरल सोलुसन आउँछ के। Adding all such solution for different values of n, the most general solution is यस्तो हुने भयो। यहाँ हेर यहाँनिर फेरि के गर्दिए भन्दा मैले यो समेसन n runs from 1 to infinity त यसैको भ्यालु भयो किन 0 हुँदा चाहिँ यो 0 भएर गयो, n को भ्यालु 0 हुँदाखेरि साइन 0 हुन्छ, त्यही भएर यो 0 हुन्छ हैन। अनि n को भ्यालु कहाँदेखि रन गराउनु पर्यो त 1 देखि, 1 देखि इन्फाइनाइट सम्म रन हुने भयो। अनि जुन यो छ नि यो c2 c3 छ नि प्रोडक्ट हुन्छ नि, c2 लाइन भित्र लैदिने के। c2 c3 लाई चाहिँ an मानेको, क्यापिटल an, यो त कन्स्ट्यान्ट हो नि त, हामीले मान दिएको के, यो नयाँ हैन फेरि। c2 c3 लाई हामीले an मान दिएको, अनि यो c2 c4 लाई चाहिँ bn मान दिएको के। अरु चाहिँ सबै त्यही हो। अनि यो sin n pi x l n pi x by l लाई यहाँ राख्यौ यी। ठीक छ हेर त यो बाट चाहिँ यो आयो यी सम गरेर। हेर त केही छ भने भन है। यो सोलुसन इन्फिनिटी हुन्छ कि 1 देखि नै हुन्छ? के भन्यौ फेरि भन त। n = 1 to infinity हुन्छ कि 0 देखि? हैन, हुन त 0 देखि नै हुने हो, तर यो 0 राख्दाखेरि यो 0 भयो के, त्यो अर्थ भएन के। n को भ्यालु 0 राख्दा त्यहाँ sin n छ नि त, sin n pi x by l छ, n = 0 राख्दा त यो sin 0 हुन्छ, 0 भएर जान्छ के यो। त्यो भएर यहाँ राखे पनि नराखे पनि केही फरक पर्दैन, त्यो 1 देखि राखेको के। 0 राख्दाखेरि यो हराउँछ के, त्यो भएर हो, नत्र त 0 देखि नै हुने हो, 0 नराखेको नत्र। an bn त्यहाँबाट आयो हो त्यही मैले अहिले भने हैन त, यो c2 c3 को ठाउँमा an राखेको, अनि c2 c4 को ठाउँमा bn राखेको। साइडमा लेख्दै पनि हुन्छ है, मैले यहाँ लेखेर हिँड्छु। यो c2 c3 कन्स्ट्यान्ट को ठाउँमा हामीले an कन्स्ट्यान्ट राखेको के, त्यो चेन्ज गर्दिएको। यहाँ त c2 c3 अनि c2 c3 प्लस c2 c3 प्लस c2 c3 आउँछ नि त, अनि त c2 c3 लाई बाहिर झिक्दियो भने त्यसको ठाउँमा चाहिँ an राखेको के। अनि c2 c4 को ठाउँमा bn राखेको, त्यो कन्स्ट्यान्टलाई चेन्ज गर्दिएको मात्रै हो के। c2 c3 c त्यस्तो राख्न भन्दा an र bn राखेको। अब यहाँसम्म चाहिँ हाम्रो सबै प्रब्लममा यही हो के, सबै यो वेभ इक्वेसनको एक्सरसाइजको हुन्छ। एक्सरसाइजमा कतिवटा छ, 5 वटा छ कि 6 वटा छ है। एक्सरसाइज एक्जाम्पल सबैमा बाउन्ड्री कन्डिसन युज गरेपछि हाम्रो सोलुसन आउने, मतलब यो सम्म यो स्टेपसम्म चाहिँ सबैमा A to Z सेम हो के। अझै अलिकति सेम पोर्सन पनि छ, त्यो पछाडि आउँछ। यो चाहिँ हाम्रो u x t हो, यो u नलेखे पनि यो u x t हो है। यो u भनेको के हो त, u इज फंक्सन अफ x sin t चाहिँ अलवेज हो के, यहाँ लेखे पनि नलेखे पनि है। यति यो स्टेपसम्म चाहिँ सबैमा त्यही हो के, सबै क्वेसनमा यो स्टेपसम्म गर्नै पर्छ, हामीले सेम प्रोसिड्युर गर्नुपर्छ के। अनि त्यसपछि बल्ल हाम्रो कन्डिसन अनुसार फरक हुन्छ। यहाँ हेर त, अब हामीलाई क्वेसनमा दिएको छ यो कन्डिसन, यो क्वेसनमै दिएछ है, यो सुरुमा हामीले पढेको थियौं, u x0 = u0 sin pi x by l दिएछ के हामीलाई। अब यो भनेको त u x t हो। अब तिमीले यहाँनिर फेरि के बुझ्नु पर्यो भन्दा यो इक्वेसन स्टार दिएछु मैले यसलाई, यो स्टारमा चाहिँ अब तिमीले ल्याउनु पर्ने के हो त, अब हाम्रो काम बाँकी के काम हो त भन्दा यो an र bn को भ्यालु निकाल्ने हो के। अब किन हामीले कन्स्ट्यान्टलाई an र bn मा चेन्ज गर्यौं नि त, an र bn को भ्यालु निकालेपछि बल्ल हाम्रो काम सिद्धिन्छ के है। अब त्यसको लागि हामीले यो गिवन कन्डिसन हो u x0 = u0 sin pi x by l।
यो भनेको के बुझ्यौ त अब यहाँ हेर त यु यक्स 0 भनेको के भनेको होला यो यहाँ चाहिँ के भ्यालु राख्नु पर्यो त यसले भन्न सक्छौ टी को ठाउँमा 0 टी को ठाउँमा चाहिँ 0 राख्ने यु यक्स 0 भनेको यति दिएछ हैन भनेपछि चाहिँ यो इक्वेसनमा लगेर टी को ठाउँमा 0 राख्ने अनि लेफ्ट साइडमा चाहिँ यु यक्स 0 यहाँ अझ यु यक्स टी के भन्यो क्वेशनमा दिएको कन्डिसन हो त्यो यो क्वेशनमै दिएछ के क्वेशन अघि हेर्यो के हैन देखाउनु पर्ला पर्दैन हैन एकचोटि फेरि देखाउनु त म्याम ल ल ल ल प्रुफै चाहियो तिमीहरुलाई मैले भनेर पत्याएनौ है नै पत्याए म्याम पत्याए ल ल ल प्रुफै देखाइदिए ल कहाँ आजकल मान्छेले कहाँ त्यसै पत्याउँछ हैन ल हेर ल देखाएको छैन है यु यक्स 0 इक्वल टु यु नट साइन पाइ एक्स बाइ एल भनेर दिएछ नि है भनेको सुन्नुभन्दा आँखाले देख्नु आँखाले देख्नुमा छुट्टै फरक होला भनेर होला के राजेन्द्रले देखाउनु ल ल हैन ठिकै छ आशा गरेको ल यो चाहिँ अब हाम्रो गरेकै थिए यु यक्स 0 चाहिँ त्यहाँ लगेर राख्नु पर्यो है फेरि यहाँ गफौँ न थाले यु यक्स 0 इक्वल टु यु नट साइन पाइ एक्स बाइ एल भनेको लेफ्ट साइडमा चाहिँ अब तिमीले यो राख्नु पर्यो क्या यी अघि चाहिँ हाम्रो 0 हुन्थ्यो र लेफ्ट साइडमा 0 राख्थ्यौं अहिले चाहिँ यो यु एक्स टी हो तिमीले लेख्दा यु एक्स टी लेखे पनि हुन्छ है यहाँ मैले यहाँ छुटे रहेछ छुटे पनि केही हुन्न हुन त तर यो यु एक्स टी नै हो के यु एक्स टी को यु एक्स 0 को ठाउँमा अब लेफ्ट साइडमा हाम्रो यो आउने भयो यु नट साइन पाइ एक्स बाइ एल आउने भयो इक्वल्स टु हैन समेसन अनि यहाँ चाहिँ टी को ठाउँमा 0 राख्दाखेरि यो हराए साइन वाला टर्म हराए के टी को ठाउँमा 0 राख्दा यो हरायो अनि यो भनेको 1 भइहाल्यो अनि यो भनेको यो भयो an sin n पाइ x बाइ l भयो ठीक छ नि हैन यो इक्वेसनमा टी को ठाउँमा 0 राखेर के रे बुझ्यो म्याम के भन्दै छ राजेन्द्रले भन भन तिम्रो साउन्डै राम्रो आउनु बरु एएन को ठाउँमा त्यहाँ साइन कसरी आयो भन्दैछ यो त यसैमा t0 राख न सिद्धि हाल्यो के पुरै बाहिरबाट भित्र गएको भन्नु त्यो त यो 0 भइहाल्यो यो 1 भयो अनि यो an इन्टु यो मात्र रह्यो हैन अब यहाँ के सोध्या हो फरक सोध्या अरु के एएन सँग साइन कसरी आयो भनेर सोध्दै थियो के उले भएन त नि अब त्यही t0 राख्दाखेरि आइहाल्छ नि हैन अब यहाँनिर हामीले यसबाट निकाल्ने भनेको an को भ्यालु हो bn त यहाँ सधैं छैन हैन an को भ्यालु निकाल्ने हो अब यतातिर sin n पाइ x बाइ l त्यो पनि n runs from 1 to infinity भनेको यो के हो sin पाइ x बाइ l को फंक्सन आयो लेफ्ट साइडमा पनि के छ त sin पाइ x बाइ l को फंक्सन छ यो नम्बर 1 को क्वेशन हो के त्यो भएर यस्तो इजी स्टेप आछ के यहाँ हेर त साइन पाइ तर इम्पोर्टेन्ट छ यो पनि सोधेको छ साइन पाइ एक्स बाइ एल यता पनि छ यता पनि साइन पाइ एक्स बाइ एल छ के त्यो भएर यो एएन निकाल्नलाई हामीले यहाँ अरु केही दुःख गर्नु पर्दैन के मात्र के गर्दै हुन्छ त कम्पेयरिङ कोफिसिएन्ट अफ लाइक टर्म्स गर्दै हुन्छ के यसरी लै यसलाई चाहिँ समेसन रन गराइदिने हैन यो भने कति भयो a1 sin पाइ x बाइ l a2 sin 2 पाइ x बाइ l हैन a3 sin 3 पाइ x बाइ l त्यस्तो हुन्छ यसलाई रन गराउँदाखेरि अनि यो चाहिँ यही छँदैछ अब sin पाइ x बाइ l को कोफिसिएन्ट कम्पेयर गर्ने दुईतिर sin पाइ x बाइ l को कोफिसिएन्ट यता कति छ u0 यता कति छ a1 भने के भयो त u0 भयो अरु सबै पछाडीको के भयो त यहाँ त छैन नि त त्यो भएर 0 भयो an को भ्यालु यसरी आयो कि अब सबै an को भ्यालु आयो नि त a1 भनेको u0 a2 भनेको 0 a3 भनेको 0 a4 भनेको 0 हैन a5 भनेको 0 सबै 0 पछाडी ठीक छ a1 को भ्यालु यति आयो अब यसपछि चाहिँ हाम्रो an त आयो हैन अझै हामीलाई के चाहिएछ त अझै सिद्धै छैन यो bn चाहिएछ के यो bn को लागि चाहिँ हामीले अर्को कन्डिसन त युजै गरेका छैन नि त यो कन्डिसन छ के हाम्रो फेरि देखाउनै पर्यो भनेर मात्र पत्याउँदैन तिमीले यो कन्डिसन युज गरेका हैन नि त इनिशियल कन्डिसन यो चाहिँ हामीले युज गर्यौ हैन यसमा त्यो ढोका लगायो त डिस्टर्ब आयो के काम गर्न लाग्यो ढोका लगाइदेऊ त नि के त्यो
यो कन्डिसन युज गर्नु छ क्या हामीले अब del u by del t 0 t equal to 0 यो कन्डिसन युज गर्नलाई हामीलाई del u by del t को टर्म चाहियो के del u by del t कसरी निकाल्ने त त्यही इक्वेसन स्टारलाई डिफरेन्शिएट गर्ने के यो पनि जुनसुकैमा पनि गर्नुपर्छ यो पनि किन इनिशियल कन्डिसन भएको जतिमा चाहिँ हाम्रो यो जहिले पनि युज गर्नुपर्छ यसलाई यो छ नि u इक्वल टु यो छ नि अब यसलाई चाहिँ हामीले पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु t गर्ने यत्रो छ पार्शियल डेरिभेटिभ कसरी गर्ने त्यस्तो भन्नै पर्दैन एकदम इजिली हुन्छ यो समेसन वालालाई पार्शियल डेरिभेटिभ गर्ने है विथ रेस्पेक्ट टु t त्यही गर्ने अब हामीले यहाँ डिफरेन्शिएटिङ इक्वेसन स्टार विथ रेस्पेक्ट टु t पार्शियली है अरु केही गर्नु पर्दैन यो चाहिँ इक्वेसन मैले फेरि यहाँ लेख्दिएर छु सजिलो होला भनेर अब यसैलाई पार्शियल डेरिभेटिभ गर्ने del u by del t इक्वल टु यहाँ अरु केही गर्नु पर्दैन cos n pi ct by l को माइनस sin n pi ct by l भयो हैन अनि यसको कन्स्ट्यान्ट चाहिँ के भयो त t बाहेक अरु सबै कन्स्ट्यान्ट भयो n pi c by l बाहिर आयो यसलाई पार्शियल डेरिभेटिभ गर्दा यसको पनि sin n pi ct by l को cos n pi ct by l भयो कन्स्ट्यान्ट के भयो त n pi c by l भयो त्यसरी पार्शियल डेरिभेटिभ इजिली हुन्छ के अनि यो चाहिँ जस्ताको तस्तै भयो किन यहाँ t छैन नि त कन्स्ट्यान्ट जस्तो भयो ठीक छ यो चाहिँ हामीले पार्शियल डेरिभेटिभ गर्यौं जुन कन्डिसन दिएछ त्यो कन्डिसन पहिला ल्याउनु पर्यो अनि त्यसमा लगेर राख्ने हो के अब यो राख्दाखेरि हेर त del u by del t 0 ए t इक्वल टु 0 हाम्रो कन्डिसन त्यही युज गर्ने del u by del t 0 अनि यतापट्टि t को ठाउँमा के राख्ने त 0 राख्ने t को ठाउँमा 0 राख्दा यो हरायो हैन साइन वाला हरायो अनि यसको टर्म मात्रै रह्यो bn n pi c by l sin n pi x by l रह्यो अब यसमा पनि 0 हुने र नहुने हेर्नु पर्छ यी अब sin n pi x by l पनि जहिले पनि 0 हुँदैन हैन n pi c by l पनि 0 हुँदैन के त्यो भएर bn के हुनु पर्यो त 0 हुनु पर्यो यो bn पनि जहिले पनि 0 आउँछ इनिशियल कन्डिसन भएको ठाउँमा चाहिँ जहिले पनि bn 0 आउँछ हो यति स्टेप चाहिँ यहाँ देखि छ नि यो यति स्टेप पनि यो जहिले पनि कमन स्टेप हो यो जुनमा पनि गर्नुपर्ने इनिशियल कन्डिसन दिएकोमा जुनमा पनि यो कमन स्टेप हो अब हाम्रो आयो bn 0 हैन an को भ्यालु त आइसकेछ अब त्यो इक्वेसन स्टारमा लगेर भ्यालु राख्ने हो के इक्वेसन स्टारमा भ्यालु राख्दाखेरि an bn 0 भयो भनेपछि यति मात्रै भयो त्यो स्टारमा भ्यालु राखेको है यो इक्वेसन स्टार बिकम्स bn को ठाउँमा 0 मात्र राखेछ अहिले यहाँ an को भ्यालु पनि राखेछ हैन bn को ठाउँमा 0 राख्दाखेरि यति आयो हैन अब an भनेको त a1 भनेको मात्र u0 हो a2 a3 a4 सबै भनेको 0 हो हैन यो समेसन रन गराउँदा त यहाँ के हुन्छ a1 + a2 + a3 हुँदै जान्छ नि त त्यो सबै 0 हुन्छ a1 को मात्रै रह्यो भनेपछि यस्तो भयो के a1 भनेको u0 हो अनि यहाँ चाहिँ n को ठाउँमा 1 हुने भयो cos pi ct by l अनि sin pi x by l यति हाम्रो सोलुसन हो आन्सर यति हो कति मार्क्स क्वेशन हो यो 5 मार्क्स को यो त छोटो हो बा अझै यो भन्दा पछाडी अझै लामो छ यो त नम्बर 1 को हो यसमा के गर्नु पर्दैन कम्पेयरिङ कोएफिसिएन्ट हो यहाँनिर चाहिँ कम्पेयरिङ गर्दै मात्रै हुन्छ हैन अरु ठाउँमा हामीले अरु मेथड गर्नुपर्ने हुन्छ के फेरि हैन नि भ्यालु राख्दै जाने हो के त्यो कुनै कुनै ठाउँमा अलि याद गर्नुपर्छ त्यो प्र्याक्टिस गरेपछि आइहाल्छ ल केही छ भने सोध अब अर्को त गर्न भ्याइएन टाइम भ्याइसकेछ अर्को क्लास छ फेरि मेरो छैन म्याम छैन हैन ल यो त हालिसकेछ ठिकै छ यो हाल्दै जस्तो यो त हाल्नु भएको छ हालिसकेछ यो ल ठिकै छ ल त्यसपछि आजलाई यति गरौँ है त थ्यांक यू म्याम थ्यांक यू म्याम I'm going to go into the